नमस्कार, म सन्तोषी देवान प्रस्तुत छ यस हप्ताका प्रमुख समाचारहरू। पाकिस्तान, न्युजिल्यान्ड, इङ्ल्यान्ड र अस्ट्रेलिया T20 विश्वकपको सेमिफाइनलमा। UFSCA र UGFC नगद राशि फुटबल टुर्नामेन्टको अघिल्लो चरणमा। माइली 7 च्याम्पियन्स कपको फाइनलमा। छेडोप्लामा स्मृति गोल्ड कपको क्वार्टर फाइनलमा पुग्यो जर्जियन युनाइटेड। रङबुलमा नगद राशि फुटबल सुरु, तरुण खेलकद सङ्घ विजयी। म्याराडोना कपमा दार्जिलिङ पुलिस र भेरिखान FC विजयी। आचार्य तरुणदीप राई र सुटर जितु राईलाई पद्मश्री सम्मान। अब समाचार विस्तारमा। युएईमा जारी ICC T20 विश्वकपको सेमिफाइनलमा समीकरण तयार भयो। 10 नोभेम्बरको दिन खेलिने पहिलो सेमिफाइनलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच भिडन्त हुनेछ भने दोस्रो सेमिफाइनल 11 नोभेम्बरमा पाकिस्तान र अस्ट्रेलिया बीच खेलिनेछ। न्युजिल्यान्ड विरुद्ध अफगानिस्तानको हारसँगै भारत सेमिफाइनलको होडबाट बाहिर भयो। यस T20 विश्वकपसँगै खेलको सबैभन्दा छोटो प्रारूपमा विराट कोहलीको कप्तानी र मुख्य प्रशिक्षकको रूपमा रवि शास्त्रीको कार्यकाल पनि समाप्त भयो। अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसन गोरुबथानको आयोजनमा जारी खुल्ला नगद राशि फुटबल टुर्नामेन्टमा UGFC गिद्धड्याब्लिङ र UFFCA ले अघिल्लो चरणमा स्थान बनायो। स्थानीय खेल मैदानमा आइतबार भएको म्याचमा UFSCA ले सनराइजिङ वेलफेयर क्लब दीपडाँडालाई टाई ब्रेकरमा 4-3 ले पराजित गर्यो। यसरी नै UGFC ले सोलखापाडा FC लाई 3-0 ले पराजित गर्यो। आयोजक समितिका उपाध्यक्ष दिवान कुमार राईले बताए अनुसार फाइनल 14 नोभेम्बरमा खेलिनेछ। विजेता हुने टिमलाई ट्रफीको साथमा 50,000 र उपविजेता टिमलाई ट्रफीको साथमा 30,000 रुपियाँको नगद पुरस्कार प्रदान गरिनेछ। नमुना परिवार टिङ्लिङ चियाबारीको तत्वावधानमा आयोजित च्याम्पियन्स कप खुल्ला नगद राशि नकआउट फुटबल टुर्नामेन्टमा माइली 7 मिलिकथुङले फाइनलमा स्थान बनायो। आइतबार खेलेको पहिलो सेमिफाइनलमा माइली 7 ले लोहागढ FC लाई 3-2 ले पराजित गर्यो। दोस्रो सेमिफाइनलमा 14 नोभेम्बरमा आयुष 7 र गढी स्पोर्टिङ क्लब बीच खेलिनेछ। यसरी नै भेटरन टुर्नामेन्टमा डागापुर मर्निङ क्लबले फाइनलमा स्थान बनायो भने दोस्रो सेमिफाइनल मन्जु भेटरन र KFC भेटरन बीच खेलिनेछ। दुवै टुर्नामेन्टको फाइनल 21 नोभेम्बरमा खेलिनेछ। समता स्पोर्ट्स एसोसिएसन कालेबुङको तत्वावधानमा आयोजित छेडोप्लामा स्मृति सिनियर डिभिजन गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनलमा पुग्यो कालेबुङको जर्जियन युनाइटेड। जर्जियन युनाइटेडले दार्जिलिङ डाइनामोलाई 6-0 को ठूलो अन्तरले पराजित गर्यो। जर्जियन युनाइटेडको तर्फबाट प्रवीण सुब्बा, विशाल छेत्री र कुञ्जमान थापाले 2-2 गोल गरे। जर्जियन युनाइटेडले अब 13 नोभेम्बरको दिन क्वार्टर फाइनलमा आफ्नो चुनौती पेश गर्नेछ। टुर्नामेन्टमा च्याम्पियन हुने टिमलाई ट्रफीको साथमा 1.5 लाख र रनरअप हुने टिमलाई ट्रफीको साथमा 1 लाख रुपियाँको नगद पुरस्कार प्रदान गरिनेछ। युनाइटेड रङबुल फुटबल क्लब दार्जिलिङको तत्वावधानमा खुल्ला नगद राशि नकआउट फुटबल टुर्नामेन्ट आइतबारदेखि सुरु भयो। उद्घाटन म्याचमा तरुण खेल सङ्घ दार्जिलिङले घुम जोरबङ्गलो स्पोर्टिङ क्लबलाई टाई ब्रेकरमा 4-2 ले पराजित गर्यो। नियमित समयको खेलमा स्कोर 2-2 को बराबरीमा रहेको थियो। ज्योति छेत्रीलाई प्लेयर अफ द म्याच चयन गरियो। तरुण खेलकुद सङ्घले अब 13 नोभेम्बरको दिन खेलिने म्याचमा UKFC को चुनौती स्वीकार्नेछ। दुईवटा सेमिफाइनल क्रमशः 24 र 25 नोभेम्बरमा खेलिनेछ भने फाइनल म्याच 28 नोभेम्बरमा हुनेछ। टुर्नामेन्टमा विजेता हुने टिमलाई ट्रफीको साथमा 1 लाख र उपविजेता हुने टिमलाई ट्रफीको साथमा 50,000 रुपियाँको नगद पुरस्कार प्रदान गरिनेछ। घुर्जोलबङ्गलो युनाइटेड क्लबको तत्वावधानमा आयोजित म्याराडोना कप नगद राशि फुटबल टुर्नामेन्टमा दार्जिलिङ पुलिस र भेरिखान FC अघिल्लो राउन्डमा पुग्यो। स्थानीय घुम स्कुल मैदानमा आइतबार भएको म्याचमा दार्जिलिङ पुलिसले कालेबुङको एपेक्स FC लाई 3-0 ले पराजित गर्यो। यसअघि भएको अन्य एउटा म्याचमा भेरिखान FC ले बतासिया युनाइटेडलाई टाई ब्रेकरमा 4-3 ले पराजित गर्यो। टुर्नामेन्टमा विजेता हुने टिमलाई 2 लाख र उपविजेता हुने टिमलाई 1 लाख रुपियाँको नगद पुरस्कार प्रदान गरिनेछ। फाइनल 21 नोभेम्बरमा हुनेछ। सिक्किमका दिग्गज धनुधर तरुणदीप राई र च्याम्पियन सुटर जितु राईलाई देशको चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्रीद्वारा सम्मानित गरियो। देशका राष्ट्रपति रामनाथ कोविन्दले सोमबार राष्ट्रपति भवनमा आयोजित समारोहमा उनीहरूलाई पुरस्कार प्रदान गरे। NB स्पोर्ट्स न्यूजको साप्ताहिक समाचार लिएर आउँदो हप्ता फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति सबैजना सुरक्षित रहनुहोस्। धन्यवाद।